लगायत तमाम यस विद्यालयलाई साथ सहयोग पुर्याउनु हुने भाइ बहिनीहरू, अभिभावक र पत्रकार बन्धुहरू, टोलको नगरपालिकाको तर्फबाट, सामाजिक विकास समितिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज यस विद्यालयले अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। विशेष गरेर अब यो विद्यालयको पठन पाठनको हिसाबले, विद्यार्थीहरूको धर्मघटको हिसाबले, विद्यालयको कार्यक्षेत्रको हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँमा यो विद्यालय स्थापित छ र सबैभन्दा पुरानो विद्यालय पनि जनतामाथि मैटोवा नै हो। त्यस कारणले गर्दाखेरि यहाँ अब अहिले विद्यालयको अभिभावक भेला मात्रै नभएर पुरस्कार वितरण र विशेष गरेर यहाँ सेवा गर्नुभएका विभिन्न तबकाका शिक्षकहरू यस विद्यालयबाट अर्को ठाउँमा स्थानान्तरण भइजानुभएका तथा शिक्षकहरूलाई पनि आज बिदाई, बधाई, शुभकामना दिने कार्यक्रमको आयोजना गर्नुभयो। त्यसको लागि यस विद्यालयले पुर्याएको योगदानको लागि हार्दिक उच्च सम्मान पनि गर्न चाहन्छु। त्यति मात्रै नभएर यो विद्यालयमा विशेष गरेर सबैभन्दा बढी समय व्यतीत गर्ने र बिदा कम बस्ने टिचरलाई पनि यहाँ सम्मान गरेको छ। त्यसले आगामी दिनमा पक्कै पनि अरू शिक्षकहरूलाई, अरू कर्मचारीहरूलाई पनि यस्तो खालको समय व्यतीत गरेर कम बिदा बस्ने चलनको विकास गर्नका लागि अझ प्रेरणा मिल्नेछ भन्ने कुरा पनि मैले यहाँ प्राप्त गरेको अनुभूति गरेँ। त्यस कारणले गर्दाखेरि अब यो विद्यालयलाई साँच्चीकै भनियो भने पठन पाठनको हिसाबले अझै जुन रूपले प्राप्त गर्नुपर्ने हो, जुन उत्कृष्ट नतिजा ल्याउनु पर्ने हो, जुन गतिमा स्कुलको पठन पाठनको अवस्था जानुपर्ने हो, त्यो चाहिँ त्यति पूर्ण रूपले गइसकेको परिस्थिति त छैन। तर पनि विद्यालय व्यवस्थापन समिति, यस विद्यालयका प्रशासन लगायतका सबैलाई मेरो आग्रह के छ भने टोलको नगरपालिकालाई हामी निर्वाचित भइसकेपछि, हामी जननिर्वाचित प्रतिनिधि भइसकेपछि हाम्रो एउटै मात्र परिकल्पना के थियो भने यस क्षेत्रमा टोलको नगरभित्र रहेका जति पनि विद्यालयहरू छन् तिनीलाई चाहिँ टिमको छाना मुक्त गराउनु। जहाँ जनशक्तिको अभाव छ, शिक्षकको अभावमा पठन पाठन अव्यवस्थित छ, त्यहाँ सबै ठाउँमा चाहिँ जनशक्ति परिचालन गर्ने, उपलब्ध गराउने भनेर हामीले स्वयंसेवक शिक्षक सबै विद्यालयमा पठाएका छौँ। र त्यति मात्रै नभएर विद्यालयमा पठन पाठनको संस्कृति बिग्रेको छ, नतिजा त्यति सदैव रूपमा आएको छैन र साँच्चीकै विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउनु, मर्यादित परीक्षा हुनुपर्छ, पढेर लेख्ने चलनको विकास हुनुपर्छ, आफ्नो मौलिकतामा लेख्ने विद्यार्थीको क्षमता बढ्नुपर्छ भनेर हामीले विशेष तरिकाले चाहिँ विद्यार्थीहरूलाई परीक्षा दिने व्यवस्थापन मिलायौँ र त्यसको नतिजा सुरुको वर्ष अनि आज यो विद्यालयले वार्षिक रूपमा भनियो भने नतिजा प्रकाशन गरेको छ। त्यसबाट धेरै विद्यार्थीहरूले मेरो साथ पास गर्नु पनि भएको छ, आज पुस्तक वितरण भएको छ र आज जुन हामीले मेहनत गरेका थियौँ यो विद्यालय सबैभन्दा कमजोर विद्यालय स्थापित विद्यालय थियो। आज त्यो ठाउँमा यो विद्यालय रहेन। अब यो विद्यालयले फड्को मार्दैछ र टोलको नगरपालिकाभित्र यस विद्यालयलाई एउटा अग्रिम स्थान पुर्याउन जो शिक्षकले खेल्नुभएको भूमिका एकदमै महत्त्वपूर्ण छ र सबै वर्ग र अभिभावक र यहाँका बासिन्दा सबैले मिहिनेत गर्नुभएको छ। विशेष गरी हामी आइसकेपछि यस विद्यालय व्यवस्थापन समितिमा हामी आइसकेपछि यहाँका धेरै कुराहरू हामीले सुधार गर्दै हामी अगाडि बढेका छौँ र अझ सुधार गर्नुपर्ने धेरै कुराहरू छन् र बिस्तारै बिस्तारै हामीलाई र यसलाई अगाडि हामी बढाइरहेका छौँ। आज जुन विद्यार्थीहरू पास हुनुभएको छ, जसले फर्स्ट सेकेन्ड थर्ड जुन नम्बर लिएर अगाडि बढ्नु भएको छ र मलाई आशा छ अझ मिहिनेत गरेर पढ्नुहोस् र पास भएका विद्यार्थीले पनि अझ मिहिनेत अफिसमा फर्स्ट हुनुहुन्छ भन्ने इच्छा राख्नुहोस् र विशेष गरी म अभिभावकहरूलाई सल्लाह के दिन चाहन्छु भन्दा र हजुरहरूले विद्यालयमा र आफ्ना बच्चा पठाउनुहुन्छ र खासै त्यति वास्ता गरेको देखिन्न। तपाईँहरू विद्यालयमा आउने गर्नुहोस्, आफ्नो बच्चा विद्यालय आएको आएन
आफ्नो विद्यार्थीले आफ्नो बच्चाले पढ्यो कि पढेन, ठिक समय विद्यालय आयो कि आएन, ठिक समय घर गयो गएन, सबै कुरा बुझ्नुमा तपाईँलाई आग्रह गर्न चाहन्छु। र हामी पछाडि हट्ने छैनौँ र हजुरको बच्चाको भविष्यप्रति हामी खेलवाड गर्ने छैनौँ। हामीले सक्दो प्रयास आफ्नो क्षमता आफ्नो शक्तिले भ्याएसम्म हामीले पक्कै पनि यो सामुदायिक विद्यालयमा तपाईँ यो जनता मावि विद्यालयमा बढी से बढी विद्यार्थी पास गर्ने हामीले इच्छा राखेका छौँ र हुन्छ पनि। र आज यो विद्यालयको विद्यार्थी सङ्ख्या न्यून छ र यसलाई हामीले परिपूर्ति गर्नको लागि पनि हामी भोलिबाट हामी सबैजना हातमेलो गर्दै शिक्षक हामी अभिभावकदेखि लिएर व्यवस्थापन समिति लगायत सम्पूर्णले प्रत्येकका घरमा गएर हामीले भन्ने छौँ, हामीले राम्रो शिक्षा दिनेछौँ, हामी राम्रोसँग पढाउनेछौँ र तपाईँहरूको बच्चाप्रति हामी खेलवाड गर्ने छैनौँ भन्ने हामी तपाईँलाई घोषणा गर्न चाहन्छौँ। सरकारले गरेको काम चाहिँ अत्यन्त महत्त्वपूर्ण र अभिभावकहरूले पनि यो कुरा बुझ्नुभएको छ, विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुभएको छ र विशेष गरेर शिक्षक शिक्षिका लगायत सबैले यो कुरालाई पनि बुझ्नुभएको छ।